मैले नाउ सहरमा धेरै दुःखहरू छन् भने, यहाँ पाइले पिच्छे सडकहरू बित्छन् भने, खेल्नको निम्ति मैदान, सोच्नका निम्ति एकान्त नभएको सहर, जीवनप्रति अनुदार छ भने, न गाउँको झैँ सबेरै गीत गाउने रुखहरू, न सुकिलो दह र ऐना, न भेटे पिच्छे खबर सोध्ने र मुस्काउने मानिसहरू। सहर बरु सबेरै काँधमा कागहरू उचालेर चिच्याउँछ भने, शुभ मुहुर्तमा कुकुरहरू दौडाउँछ र दिनको सुरुवात गर्छ भने, दिनभर प्रताडनाहरू खाँदेर एम्बुलेन्सहरू कुदाउँछ र जब रात पर्छ अर्धनिद्रामा कविता लेख्ने सुरसार गर्छ भने। मैले नाउ सहरमा धेरै व्यथाहरू छन् भने, सबै कुरा अस्पष्ट, केवल क्रूरता मात्रै प्रष्ट देखिन्छ भने, बेरोजगारहरूको लाम, सहरदेखि कल्पनाको किनारसम्म पुगेको सत्य पनि भने, आँसुको एउटा गङ्गा लगभग प्रत्येक कोठाको अँध्यारामा चुपचाप बग्छ र त्यही सकिन्छ पनि भने, घाम साँझ नपर्दै पर्खालहरूबाट ओइल्याएर झर्ने कुराहरू गरे, आँखाहरू निराशाले भरिएका कुराहरू गरे र यो पनि भने, सहर भिडले बोल्छ र केही बुझिँदैन। सहर हल्ला गर्छ र सत्यको स्वर फैलन दिँदैन। प्रेमको लास फोहोरका कन्टेनरहरूमा भेटिन्छ पनि भने, मान्छेको छातीको मरुभूमि टाढैबाट देखिन्छ पनि भने। तर यति धेरै भनिसकेपछि पनि पो तिमी त आयौ र भन्यौ म अब सहरमै बस्छु। किन, के सहरमा मैले नदेखेको उज्यालो कतै छ? मैले थाहा नपाएको सुखको कुनै रहस्य छ? छ, पक्का छ। नत्र निसासिएर मन निक्लनै लागेको बेला तिमी किन आउँथ्यौ र भन्थ्यौ म अब सहरमै बस्छु। कि सहर तिमी झैँ रातमा घाम देख्नेहरूको हो? सहर लिदीको थुप्रोमा घोडा खोज्नेहरूको हो? मित्र आऊ, म उठे गए, यो सहर तिम्रो हो।